नमस्कार, प्राइम समाचारमा स्वागत छ। म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यास सहित इन्धनको मूल्य फेरि बढायो। पेट्रोल प्रति लिटर 160 तथा डिजल र मट्टीतेलको 143 रुपैयाँ कायम। कीर्तिपुरको चोभारमा 500 कन्टेनर अट्ने सुक्खा बन्दरगाह सञ्चालनमा आयात भन्दा निर्यातको केन्द्र बनाउने प्रधानमन्त्री देउबाको प्रतिबद्धता। युक्रेनका राष्ट्रपति जेलेन्स्कीद्वारा राष्ट्रसङ्घ सुरक्षा परिषदमा रुसको अत्याचारको सूची प्रस्तुत। रुसले दोस्रो विश्वयुद्धभन्दा भयानक युद्ध अपराध गरेको जिकिर। अब समाचार विस्तारमा। नेपाल आयल निगमले इन्धनको मूल्य वृद्धि गरेको छ। निगमले पेट्रोल, डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 5 रुपैयाँका दरले बढाएको हो। यो सँगै अब पेट्रोलको मूल्य प्रति लिटर 160 रुपैयाँ पुगेको छ भने डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 143 रुपैयाँ पुगेको छ। निगमले पेट्रोल, डिजल र मट्टीतेलसँगै खाना पकाउने ग्यासको मूल्य समेत बढाएको छ। यसअघि 1575 रुपैयाँ रहेको खाना पकाउने ग्यास अब प्रति सिलिन्डर 1600 रुपैयाँ पुगेको छ। उता निगमले ठूलो घाटा बेहोर्नु परेको भन्दै स्वचालित मूल्य प्रणाली बनाउने तयारी गरेको छ। अब सञ्चालक समितिले निर्णय गरेर 1 महिनाभित्रै स्वचालित बनाउने बताइएको छ। यसो गरे इन्धनको मूल्य थप बढ्नेछ। स्थानीय निर्वाचन आउन 1.5 महिना बाँकी रहँदा दलहरूले आचार संहिता पालनाका लागि लिखित प्रतिबद्धता जनाएका छन्। आयोग कार्यालय गरेर पुगेर दलहरूले यस्तो प्रतिबद्धता जनाएका हुन्। एक रिपोर्ट। निर्वाचन आयोग ऐन 2063 को दफा 28 मा आचार संहिताको व्यवस्था छ। निर्वाचनलाई निष्पक्ष, पारदर्शी र विश्वसनीय बनाउन सरकारवालाहरूसँग परामर्श गरी आचार संहिता बनाइएको हो। आचार संहितामा निर्वाचन निष्पक्ष र भयरहित बनाउन उल्लेखित विषयमा पूर्ण रूपमा परिपालन गर्न सहमति छौं भनेर दलका नेताहरूले हस्ताक्षर गरेका छन्। हामीले जे कुरामा प्रतिबद्धता जनाएका छौं, निर्वाचनलाई निष्पक्ष गर्नको लागि, जनताको बीचमा चुनावलाई, निर्वाचनलाई सहज गर्नको लागि, जनताको पहुँच पुर्याउनको लागि आचार संहितामा जे कुराहरू निर्वाचन आयोगले दलहरूसँग परामर्श गरेर निर्णय गरेर राजपत्रमा प्रकाशित गरेका छ, त्यो निर्वाचन आचार संहिताप्रति नेपाली काङ्ग्रेसको पूर्ण प्रतिबद्धता छ र त्यो हामी हाम्रा पार्टीका विभिन्न निकाय मार्फत त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई लागू गर्ने कुरामा दलको जे भूमिका छ त्यो हामी अक्षरशः पालना गर्छौँ। पूर्ण प्रतिबद्ध छौँ। निर्वाचन स्वच्छ हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। कसैले पनि निर्वाचनका सन्दर्भमा कानुन, ऐन, कानुन, नियमहरू जुन बनेका हुन्छन्, यो आचार संहिता भनेको तिनीहरूको पालना गर्ने कुरा नै हो। त्यसलाई उल्लङ्घन गर्न हुँदैन, पाइँदैन, गरिँदैन, गर्न हुँदैन भन्ने नै हाम्रो धारणा हो। आचार संहिताको बारेमा हस्ताक्षर गर्नुअघि केही साना दलका प्रतिनिधिले छलफल बिना हस्ताक्षर नगर्ने भन्दै होहल्ला गरेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रतिनिधि हस्ताक्षर नगरी बाहिरिएका थिए। एमालेले निर्वाचन आचार संहिता पूर्ण पालन गर्ने भन्दै हस्ताक्षर पछि गर्ने भनेको छ। सिग्नेचर त कुनै पनि बेला गर्न सक्छौँ, तर आजको जस्तो हो हल्ला नाराबाजीका बीचमा आज नगरे मात्र हो। अब शान्त वातावरणमा बैठक बोलायो भने बैठकमा पनि जान्छौँ, आचार संहिता दस्तखत पनि गर्छौँ। यसमा हाम्रो कुनै दुविधा छैन। आयोगले आचार संहिताको प्रभावकारी कार्यान्वयनमा राजनीतिक दलको प्रतिबद्धता लिएको बताएको छ। हस्ताक्षरको क्रममा केही साना दलमा पर्न गएको बुझाइको समस्याका कारण हो हल्ला भएको भन्दै आयोगले स्पष्ट पारेपछि राजनीतिक दलका प्रतिनिधिले हस्ताक्षर गरेको आयोगको भनाइ छ। आसन्न स्थानीय तहको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित ढङ्गले सम्पन्न गर्ने प्रयोजनका लागि दलहरूले आयोगले तयार गरेको प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्ने प्रयोजनका लागि बोलाइएको हो र त्यही कार्य आज सम्पन्न भयो। आचार संहिता जारी भएपछि स्थानीय तह निर्वाचनमा भाग लिने दलले आचार संहिता पूर्ण रूपमा पालन गर्न बाध्य हुनुपर्नेछ। यति बेला चुनाव जित्न दल अदल बदलको मौसम नै चलेको छ। उम्मेद्वारहरू मोटो रकम जोहो नगरी चुनावमा जानै सक्ने स्थिति नभएको बताउँछन्। तर ललितपुरका एक वडा अध्यक्षले यी सबै कुरालाई मिथ्या साबित गरेका छन्। एक रिपोर्ट।
सानो कोठा, शिव पार्वतीको फोटो, पृथ्वीनारायण शाहको तस्विरमा लगाइएको माला अनि 4 जना शहीदको फोटो भित्तामा झुन्ड्याइएको छ। त्यही कोठामा वडाध्यक्ष बस्ने कुर्सी अनि त्यो कुर्सीमा 81 वर्षका वडाध्यक्ष नरसिंह भेन्चनकार। कुरा हो ललितपुर महानगरपालिका वडा नम्बर 10 को। उनी 2074 सालको स्थानीय चुनावमा निर्वाचित भएका हुन्, तर कति मत पाएका थिए भन्ने उनलाई हेक्का छैन। बुढेसकाल लागे पनि उनको जोस जाँगर कुनै युवाको भन्दा कम छैन। सेवाग्राहीसँग कुरा गर्दै कर्मचारीलाई पनि सहज वातावरणमा काम गराइरहेका छन् उनले। अझै अचम्मको कुरा त के छ भने उनी अहिलेसम्म 10 पटक वडाध्यक्ष बनेका छन्, त्यो पनि स्वतन्त्र उम्मेदवार बनेर। उनलाई वडावासीले निकै रुचाएका छन्। यहाँ आउने मान्छेलाई बाटोमा भेट्नेले उठ्ने भयो नछोड भन्छ, त्यो उनीहरू एकदम सन्तुष्ट छन्। एकदम सन्तुष्ट छन् यहाँका जनताहरू। सन्तोष हुनेले चाहिँ उठ भन्छ, कसै सबैले त सन्तोष गर्न त सक्दैन, कसै असन्तोष पनि होला। विक्रम सम्वत 1997 मा जन्मिएका उनी 2029 सालदेखि वडाध्यक्ष बनेका हुन्। उनी अहिलेसम्म हारेका छैनन् अनि उनलाई वडाध्यक्ष बाहेक अरू पदमा पनि पुग्ने लालच कहिल्यै पलाएन। उनले आफ्नो क्षमता यति हो भनेर माथिल्लो पद नताकेको बताउँछन्। के सोचेर मैले किन त्यस्तो इच्छा नभएको? इच्छै नभएको किनभने अब आफूले गर्न नसक्ने काममा आँटेर भएन नि। अब म मेयर भएर संसद भएर के गर्न सक्नु पनि पर्यो नि। कुनै राजनीतिक पार्टीको झण्डा बिना नै चुनाव उठ्ने उनीबाट त्यहाँका राजनीतिक दल पनि प्रभावित बनेका छन्। उनीहरू आफू अर्कै पार्टीको भए पनि अध्यक्षबाट धेरै कुरा सिक्नुपर्ने बताउँछन्। कसैको पार्टीगत रूपमा भन्दा पनि पूर्वाग्रह छैन उहाँसँग काम गर्ने स्वतन्त्र रूपमा लड्नु भएको छ, अहिलेसम्म लड्दै आउनु भएको छ, हामीले मानेका छौँ। तर हामीले चाहिँ हाम्रो पार्टी हुँदाहुँदै पनि उहाँको कामको सेवा गरे राम्रो भएकोले हामी चाहिँ बाध्य छौँ के होइन। र हाम्रै क्यान्डिडेट पनि होइन, ठिकै छ त, सदस्य हामी जितौँ, अध्यक्ष उहाँले दिउँ भन्ने खालका पनि छन्। वडाध्यक्ष बनेपछि आफूले गर्न खोजेका काम सबै नसकेकोमा उनको गुनासो छ। अधिकार नै नभएकाले काम गर्न नसकेको उनी बताउँछन्। उता सेवाग्राही पनि वडाध्यक्षको कामबाट सन्तुष्ट नै छन्। उहाँको काम त एकदम राम्रो छ कि। उहाँ चाहिँ बुढा भए पनि बुढा जस्तो छैन, सबैलाई सेवा गर्नुहुन्छ, सबै भनेपछि काम गर्नुहुन्छ। अब बुढा भए पनि उहाँको इच्छा हुन्छ नि त, म आफूले म बुढा भए म सक्दैन भने उहाँको कहिले पनि भावनै छैन। जो मान्छे पनि आउनु भएपछि कति कामले आउनुभएको होला उहाँलाई भनेर यहाँ 9 बजे नै अफिस आउनुहुन्छ। अब फेरि स्थानीय तहको चुनाव आउँदैछ, फेरि पनि उनी चुनावमा उठ्दैछन्। तर उनले जनतालाई झुक्क्याएर भोट माग्ने काम भने गर्दैनन्। न त उनले चुनावमा नै ठूलो खर्च गर्छन्, तर मतदाताले उनलाई नै पत्याउँछन्। उनीबाट अरू स्थानीय तह र उम्मेदवारले पनि केही सिक्ने हो कि। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अन्ततः काठमाडौँको चोभारेस्थित सुक्खा बन्दरगाह सञ्चालनमा आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले वीरगञ्जबाट डिजिटल लकसहित आएको 3वटा कन्टेनर बन्दरगाहमा प्रवेश गराएर औपचारिक उद्घाटन गरेका हुन्। एक रिपोर्ट। नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवहन आयोजना अन्तर्गत चोभारको 228 रोपनी क्षेत्रफलमा सुक्खा बन्दरगाह निर्माण भएको हो। विश्व बैंकको ऋण सहयोगमा 1 अर्ब 67 करोड लागतमा निर्माण भएको आयोजना 2075 जेठमा ठेक्का सम्झौता भएको थियो। सुक्खा बन्दरगाह सञ्चालनमा आएसँगै अब तेस्रो मुलुकबाट आउने माल वस्तुको भन्सार जाँचपास सिधै काठमाडौँमा हुनेछ। सुक्खा बन्दरगाह भन्सार कार्यालयको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले कुनै दात्री राष्ट्रको अनुदान वा सस्तो ब्याज दरमा ऋण लिएर मात्रै सरकार आफैले रेलवे निर्माण गर्न सक्ने बताएका छन्। उनले नेपालको व्यापार घाटा बढ्दो क्रममा रहेको भन्दै तत्काल सरकारले रेलवे निर्माण गर्न नसक्ने भन्दै कुनै दात्री राष्ट्रको अनुदान वा सस्तो ब्याज दरमा ऋण लिएर सरकारले रेलवेमा लगानी गर्न सक्ने बताएका हुन्। मुलुकमा रेलको आवश्यकता भए पनि धेरै खर्चिलो रहेको उनको भनाइ छ।
प्रधानमन्त्री देउवाले मुलुकका अन्य स्थानमा पनि बन्दरगाह निर्माण गर्ने बताए। उनले बढ्दो व्यापार घाटालाई कम गर्न स्वदेशी कच्चा पदार्थ र स्वदेशी सिपको प्रवर्धनमा विशेष ध्यान दिनुपर्ने धारणा राखेका छन्। बन्दरगाह निर्माणले राजधानीलाई अन्तर्राष्ट्रिय बजारको हब बनाउन कोसेढुङ्गा साबित हुने उनको भुसाइ छ। प्रधानमन्त्री देउवाले अन्तर्राष्ट्रिय बजारमा स्वदेशी सामानको प्रवर्धन र औद्योगिक विकास मार्फत रोजगारी सिर्जना गर्न सरकार प्रतिबद्ध रहेको पनि बताएका छन्। यो सुक्खा बन्दरगाहको निर्माणले राजधानीलाई अन्तर्राष्ट्रिय व्यापारको हबको रूपमा विकास गर्न कोसेढुङ्गा काम गर्ने अपेक्षा मैले लिएको छु। नेपालको वैदेशिक व्यापारमा उच्च परिवहन तथा झन्झटिलो प्रशासनिक प्रक्रियाहरू अझै पनि समस्याका रूपमा रहेका छन्। यसलाई सम्बोधन गर्ने यस प्रकारका गुणस्तरीय व्यापार पूर्वाधारको विकासबाट मद्दत पुग्ने कुरामा दुईमत छैन। त्यस्तै अर्थमन्त्री जनार्दन शर्माले बन्दरगाहलाई आयातको केन्द्रबिन्दु नभएर निर्यातको केन्द्रबिन्दु बनाउनु पर्ने बताए। उनले रेमिटेन्स र आयातमा निर्भर अर्थतन्त्र जोखिमको विषय भएको जिकिर गरे। हुन त रेमिटेन्समा आधारित हाम्रो अर्थतन्त्र, आयातमा आधारित हाम्रो अर्थतन्त्र हाम्रो लागि जोखिमको कुरा हो, हाम्रो लागि समस्याको कुरा हो। त्यसकारण यो उद्घाटन भइरहँदा हामीले गर्नुपर्ने सङ्कल्प केवल यो आयातको केन्द्रबिन्दु नभएर अब निर्यातको एउटा महत्त्वपूर्ण केन्द्र बन्नुपर्दछ। यो सँगै वीरगञ्जबाट डिजिटल रूपमा लक गरिएका कन्टेनरहरूलाई समेत जीपीएसको माध्यमबाट के कस्तो अवस्थामा छ भनेर हेर्न सकिनेछ। आयातित वस्तुको करिब 70% उपत्यकामै खपत हुने भएकाले पनि बन्दरगाह महत्त्वपूर्ण मानिएको छ। 2075 माघ 3 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बन्दरगाहको शिलान्यास गरेका थिए। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले संयुक्त राष्ट्र सुरक्षा परिषदको सम्बोधनमा कथित रुसी अत्याचारहरूको सूची प्रस्तुत गरेका छन्। सुरक्षा परिषदमा एउटा डरलाग्दो भिडियो देखाउँदै उनले नागरिकलाई सडकमा गोली हाने, इनारमा फालिएको र ट्याङ्कीहरूले कुचलेको आरोप लगाए। उनले कीव नजिकैको बुचाका दृश्यहरू वर्णन गर्दै नागरिकको लासहरू सडकमा छरिएका दृश्यहरू देखाएका थिए। रुसी सेनाले देशका अन्य भागहरूमा पनि यस्तै कुकर्म गरिरहेको उनको भनाइ छ। रुसले दोस्रो विश्वयुद्धभन्दा पनि भयानक आक्रमण गरेर मानवता विरुद्धको अपराध गरेको उनको आरोप छ। रुसले पनि युद्ध अपराधको आरोप अस्वीकार गरेको छ। युरोपेली आयोगले कोइला आयातमा प्रतिबन्ध सहित रुस विरुद्ध प्रतिबन्धहरूको नयाँ चरणको प्रस्ताव गरेको छ। अब खेलकुद समाचार। रोयल च्यालेन्जर्स बङ्गलोरले इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा दोस्रो जित निकालेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यास सहित इन्धनको मूल्य फेरि बढायो। पेट्रोल प्रति लिटर 160 तथा डिजल र मट्टीतेलको 143 रुपैयाँ कायम। कीर्तिपुरको चोभारमा 500 कन्टेनर अट्ने सुक्खा बन्दरगाह सञ्चालनमा आयातभन्दा निर्यातको केन्द्र बनाउने प्रधानमन्त्री देउवाको प्रतिबद्धता। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीद्वारा राष्ट्रसङ्घ सुरक्षा परिषदमा रुसको अत्याचारको सूची प्रस्तुत। रुसले दोस्रो विश्वयुद्धभन्दा भयानक युद्ध अपराध गरेको जिकिर। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।